हेलो गाइज गुड मर्निङ तपाईँहरूलाई मेरो युट्युब च्यानल एजे ब्लगमा फेरि पनि एकदम स्वागत छ है। र तपाईँहरूलाई मेरो आजको काम देखाउँछु र तपाईँहरूलाई म एउटा चिज पनि देखाउँ भनेर सोचेको थिएँ है अस्तिदेखि। र हाम्रोमा चाहिँ जाइको क्याक्टस फुल चाहिँ कोपिला लागिरहेछ, दामी भइरहेछ है। डिफ्रेन्ट कलरहरू छ, म तपाईँहरूलाई देखाउँछु है। कोपिला दामी लागिरहेछ। कलर चाहिँ यस्तो छ है। यहाँ बिचतिरको चाहिँ कतिवटा चाहिँ यो खाली भएको चाहिँ बिक्री भइसकेको लगिसकेकोहरू हो। अब यहाँ चाहिँ यति उब्रेको छ हाम्रोमा है। ड्रागन फर्न हो भन्छ यसलाई चाहिँ। अन्त यो चाहिँ बर्ड नेस्ट फर्न हो। र यहाँ चाहिँ खाली भएर चाहिँ यहाँ पनि भर्नुपर्ने छ गाइस सामान चाहिँ। कतिवटा चाहिँ अब बिक्री भयो, कतिवटा चाहिँ हामीले यहाँ राख्यो। र यो प्लास्टिक फेर्नुको लागि चाहिँ यो खाली गरेको। अब यो प्लास्टिक फेरेर अब यहाँ कहिलेदेखि हुन्छ यहाँ पनि भर्नु सुरु गर्नुपर्छ। आम चाहिँ छरिदिएको थियो अस्ति, मजाले उम्रिरहेछ। अन्त यो चाहिँ उयो अफ्रिकन भायोलेट, यसलाई चाहिँ अफ्रिकन भायोलेट भन्छ। र पत्ता दामी भएछ सेटिङमा। अफ्रिकन भायोलेट यो डिफ्रेन्ट कलरमा छ है। अन्त यहाँनिर चाहिँ कटिङ उयसको क्यामेलियाको कटिङ। र गाइस अब अस्तिको हट हाउस पनि देखाउँछु है तपाईँहरूलाई। कम्प्लिट भएर एकदम कम्प्लिट भइसकेको छ है। यस्तो भइरहेछ। यहाँ पापा र आमा काम गर्नुहुँदैछ है। म तपाईँलाई तल छेउमा गएर देखाउँछु यहाँनिर के प्लान्ट, कुन चाहिँ प्लान्ट छ भनेर है। अहिले चाहिँ एमरलिस पनि फुलिरहेछ है, एमरलिली। कलर चाहिँ यस्तो छ है। र अब अस्तिको हट हाउसमा चाहिँ है हामीले चाहिँ यस्तो रोपेको थियो, मेरै रोपेको छ नि त। यहाँ चाहिँ यसरी फुल्दैछ हो। यही फुलेको चाहिँ नडरोस् भनेर चाहिँ हट हाउस बनाइहालेको। अहिले चाहिँ सिड फल्छ नि त, सिड फलेपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो सिड चाहिँ उमारेर चाहिँ हामी चाहिँ सेल गर्छ हो। त्यही भएर चाहिँ यसको लागि चाहिँ हट हाउस बनाइहालेको गाइस। अब चाहिँ ढुक्कै बन्द, घाम लागे पनि डढ्दैन है। र अस्ति हट हाउस नबनाउँदा चाहिँ, हट हाउस भत्केको बेलामा चाहिँ एक दुई दिन नबनाउँदा चाहिँ पत्ता चाहिँ यसरी डढेको थियो है। यसरी डढ्दै थियो पत्ता है। त्यही भएर चाहिँ छिटो हट हाउस बनाइहालेको गाइस। डेली कोपिला लाग्दैछ है गाइस। म तपाईँहरूलाई यो फुलेको बेला पनि देखाउँछु यो कस्तो फुल्छ भनेर, कलरहरू कस्तो छ भनेर है। मलाई आशा छ तपाईँहरूले अवश्य मन पराउनुहुन्छ भनेर यो फुलको कलरहरू चाहिँ। गाइस हाम्रो चाहिँ स्नेक प्लान्ट चाहिँ यसरी रोपेको छ भुइँमा है, ड्याममै टन्न छ। चाहिँ पनि अब मोटामोटी भरिसक्नु आँट्यो, यति भरिसकेको छ है। अब यति डल्लै छ, अस्ति सक्ने थियो खासै यो भरेर कि। अब कतिवटा फाटफुटे कामहरू घरि हट हाउस बनाउनु, घरि उहाँ तल्लोपट्टिको हट हाउसको मिजस्ती भएको त्यो हावा ठुलो चल्दाखेरि चाहिँ त्यो प्लास्टिक फाट्यो नि त। त्यो चेन्ज गर्दा ओर्दा अब टाइम त्यतिकै अब
काम एउटै काम गरिबस्नु पाउँदैन हो। अब के भइबस्छ। अब यो काम गर्दै थिएँ अचानक अब यो हट हाउस पनि बनाउनु पऱ्यो। त्यो हट हाउस फेरि बनायो ओऱ्यो, बनाइसक्नु आँटेको थियो फेरि जस्तो बनाइसक्नु आँटेको थियो त्यस्तै यहाँनिर उयो प्लास्टिक पनि फाट्यो हो। फेरि यहाँ पनि अब टाइम लाग्यो र आमा र म भएर चाहिँ यति चाहिँ भरिसकेको छ है। अब यहाँ अझै बाँकी नै छ र गाइस अब आजको काम चाहिँ के छ भने चाहिँ आजको काम चाहिँ छ यहाँ मुनिको प्रायः फुल चाहिँ अब यहाँ सेप भयो नि त, बेसी सेप भयो कि कुनामा परेर घामै परेन हो। अनि चाहिँ यो चाहिँ अब राख्नु चाहिँ उयो मुनि राख्नु भनेको, किनभने उयो पर चाहिँ अब घामसाम उज्यालो सबै भेट्छ होइन। त्यही भएर त्यहाँनिर राखिदिने। यहाँ चाहिँ अलिक खाली गर्ने, यहाँ खाली गरेर चाहिँ यहाँ खाली गर्ने, किनभने यहाँ चाहिँ अब कटिङ गर्ने चिजहरू अब बर्खा आउँदैछ नि त। अब त्यति बेला चाहिँ अब कटिङहरू कतिवटा प्लान्टहरू कटिङ गर्नुपर्छ होइन, बलुवातिर गर्नुपर्छ। त्यही भएर यहाँनिर यहाँ मुनि चाहिँ कटिङ राख्नुको लागि चाहिँ त्यो चाहिँ अलिक खाली गर्दै गर्ने गाइस। यो सामान अब आज चाहिँ त्यहाँ राख्छु, त्यहाँदेखि हेर्दै जाउँ कामहरू के हुँदै जान्छ। कामहरू त अब त्यसै पनि निस्किँदै गइहाल्छ कामहरू, यो गर्दै गयो। अब यो सकेपछि फेरि अर्को काम निस्किहाल्छ हो। कामको चाहिँ अब दुःखै छैन यहाँ चाहिँ क्या, अब काम चाहिँ भइ नै बस्छ अब क्या जहिले तहिले। पहिला चाहिँ अब यो नराम्रो भइहाल्यो चाहिँ सबै पर एक साइड लगाइदिइहाल्छु है। पहिला चाहिँ यिनीहरूको भइहाल्यो साँधिहाल्नु पऱ्यो है। अस्ति चाहिँ खाली ठाउँ खाली नभएर चाहिँ यसलाई यहाँभित्र हालिरहेको थियो नि त। अब त्यही त अब ठाउँसँग बनाइसक्यो है, ठाउँहरू अब निकै भयो खाली भयो कि। यसलाई चाहिँ अब तलपट्टि ट्रान्सफर गर्छु है, किनभने अब यसलाई तलपट्टि गरममा राख्नुपर्छ नि त हो। यहाँ चाहिँ सनलाइट भेट्दैन हतपत, त्यही भएर चाहिँ अब सब हामीले चाहिँ राखिदिने रहेछ। यसरी मजाले मिलाएर राखिदिएको छु है। मारान्टाको भेराइटी यसरी मिलाएर राखिदिएको छु। आजको हट हाउसको काम चाहिँ यति नै है। र अब चाहिँ काम के छ भन्दाखेरि चाहिँ बाहिरको डेली फुल चाहिँ तल रोप्ने अरे नि त, तल खनिरहेको थियो अस्ति कि त्यहाँ रोप्ने अरे। त्यही भएर चाहिँ अब म रोप्नु जान्छु है, तपाईँहरूलाई म देखाउनेछु। र त्यो डेली फुल चाहिँ यही हो गाइस। यो चाहिँ भुइँमा माटो जरा गइसकेको छ कि भुइँमा। त्यही भएर चाहिँ अब यसलाई चाहिँ कतिवटा चाहिँ मर्दैछ नि त भुइँमा जरा जानु नपाएर। त्यही भएर चाहिँ यो कतिवटा चाहिँ अब भुइँमा रोपिदिने है। जरा यस्तो हुन्छ र पोट यस्तो हुन्छ। यो डेली पनि यसले दामी फुल्छ। मैले तपाईँहरूलाई अघि भिडियोमा माथि कोपिलाहरू लाग्दै देखाएको थिएँ, त्यो चाहिँ यही हो। फुल चाहिँ दामी हुन्छ। तपाईँहरूलाई म फुलेको बेला चाहिँ म तपाईँहरूलाई फेरि देखाउने छु है। र अब चाहिँ रोप्छु, मलसल हालेर खनेर चाहिँ मजाले माटो बनाउनु पर्छ है। मेरो चाहिँ रोप्ने काम हो। यसलाई चाहिँ अलिक फरक रोप्यो भने चाहिँ राम्रो, किनभने चाहिँ अब यो पुरा झ्याङ्गिन्छ नि त हो। त्यही भएर चाहिँ अझै माथि यस्तो अझै माथि आमा यतातिर पनि थपिदिनुपर्छ। एक वटा मात्रै रोपेको छु नि। अब चाहिँ रोपेर सक्यो है। अब चाहिँ पानी हलाइ हुन्छ यहाँ परदिन यहाँसम्म। गाइस आजको काम चाहिँ यति नै है। र तपाईँहरूलाई मेरो आजको काम
के कस्तो लाग्यो तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला र तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् होला र थ्याङ्क यू सो मच फर वाचिङ है तपाईँहरूलाई फेरि पनि म नेक्स्ट भ्लगमा भेट्नेछु